नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, यही पुसको 15 गतेदेखि नेपालमा एमडीएमएस सिस्टम पूर्ण रूपमा लागू गर्ने कुरा थियो र धेरै साथीहरुलाई तनाव भइरहेको थियो। यसबाट आउँदाखेरि हामीहरुले मोबाइल लिनुपर्ने हुन्छ र मोबाइल लिइसकेपछि हामीहरुले एमडीएमएस मा दर्ता गर्ने, त्यसपछि भन्सार तिर्ने विभिन्न कुराहरु आइरहेको थियो र यसै क्रममा प्रधानमन्त्रीले केही दिनको लागि पछिसाणु भनिसकेपछि यो सिस्टम चाहिँ क्यान्सल भएको छ। साथीहरु, क्यान्सल भएको छ भन्दैमा चाहिँ तपाईहरुले एमडीएमएस सिस्टममा चाहिँ दर्ता नगर्नु पर्ने होइन कि, तपाईहरुले एमडीएमएस सिस्टममा चाहिँ दर्ता चाहिँ गर्नु नै पर्ने हुन्छ र केही दिनको लागि चाहिँ यो सिस्टम चाहिँ क्यान्सल भएको छ र केही दिनपछि चाहिँ लागू पूर्ण रूपमा हुनेछ। र तपाईहरुले बुझिसक्नु भयो होला साथीहरु, यही पुसको 15 गते देखि नेपालमा एमडीएमएस सिस्टम पूर्ण रूपमा लागू गर्ने कुरा थियो, त्यो क्यान्सल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले केही दिनको लागि पछि सारौँ भनिसकेपछि यो सिस्टम केही दिनको लागि चाहिँ पछि सरेको छ र पूर्ण रूपमा लागू चाहिँ केही दिनपछि हुनेछ र भने आज भने क्यान्सल भएको छ। साथीहरू, तपाईँहरूले अवश्य पनि बुझिसक्नु भयो होला साथीहरू, नेपालमा एमडीएमएस सिस्टम पूर्ण रूपमा लागू गर्ने कुरा क्यान्सल भएको छ र तपाईँहरूले बुझिसक्नु भयो होला साथीहरू। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्न भन्दै आजको भिडियोबाट भिडाउन चाहन्छु। हस्त, धन्यवाद।